بسم الله الرحمن الرحيم. आदरणीय इस मदरसा नुरुल हुदा आधारभूत विद्यालय को नवनिर्मित भवन को समुद्घाटन कार्यक्रम में उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि महानुभावहरु, अभिभावकगण, शुभचिन्तक महानुभावहरु, शिक्षक, विद्यार्थीहरु लगायत सम्पूर्णमा म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक इस्लामिक तरिकाले यहाँहरुलाई अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। कुरान पाठका लागि स्टेजमा आमन्त्रित गर्दछु साकिब अहमद, कक्षा 8। आज मिति 2078 फाल्गुन 2 गते सोमबार, हामी मदरसा नुरुल हुदा आधारभूत विद्यालयको विद्यालय भवन समुद्घाटन समारोहमा उपस्थित छौँ र सर्वप्रथम यस समारोहको अध्यक्षताको लागि म यस मदरसा नुरुल हुदा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेख अयुबज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण पश्चात म आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई आमन्त्रित गर्दछु। लुम्बिनी प्रदेश सभा सदस्य माननीय युवराज खनालज्यू, विशिष्ट अतिथिको आसन ग्रहणका लागि इस्लामी संघ नेपाल का अध्यक्ष आदरणीय खुर्शीद आलमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि विशिष्ट अतिथि को आसन ग्रहण गरिदिनका लागि म रामपुर नगरपालिका शिक्षा शाखा का शिक्षा अधिकृत श्री विकल काफ्लेज्यूलाई स्टेज में हार्दिक आमन्त्रित गर्दछु। यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि म नेपाल डेभलपमेन्ट सोसाइटीका अध्यक्ष नजरुल हसन ज्यूलाई स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। यसपछि विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि वामी नेपालका पूर्व कन्ट्री डाइरेक्टर डाक्टर समीम अहमद ज्यूलाई स्टेज में हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहण को लागि म इस्लामी संघ नेपालका महासचिव
अबुल कलाम मियाँ ज्यूलाई स्टेज में हार्दिक आमंत्रित गर्दछु। त्यस्तै गरी इस विद्यालय को विद्यालय निर्माण का लागि व्यवस्थापन कार्य में अत्यंत ठूलो भूमिका निर्वाह गर्दै इस क्षेत्र में गौरवपूर्ण विद्यालय भवन निर्माण को लागि सहयोग करने अलहेरा एजुकेशनल सोसाइटी नेपाल का महासचिव सेराज अहमद ज्यूलाई विशिष्ट अतिथि को रूप में आसन ग्रहण का लागि हार्दिक आमंत्रित गर्दछु। अब अर्को क्रम में म अतिथि को आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु। अतिथि को आसन ग्रहण गरिदिनको लागि म रामपुर नगरपालिका वडा नंबर 4 का वडा सदस्य मकबुल मियाँ ज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथि को आसन ग्रहण गरिदिनको लागि इस विद्यालय भवन को निर्माण को जिम्मा पाएको निर्माण कंपनी ब्रदर्स कन्ट्र्याक्टिङ एन्ड कन्सल्टेन्सीका प्रबन्धक शम्सुल हक मियाज्यूलाई स्टेजमा हार्दिक आमन्त्रित गर्दछु। शान्ति प्राविका प्रह मोहम्मददीन मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि मदरसा नुरुल हुदा अहिले सुन्नतका प्रधानाध्यापक श्री नगेन्द्र सर ज्यूलाई पनि म स्टेजमा आमन्त्रित गर्दछु। अतिथि को आसन ग्रहण गरिदिनका लागि म यस मदरसा नुरुल हुदा विद्यालय व्यवस्थापन समिति का पूर्व अध्यक्ष अब्दुल जब्बार ज्यूलाई स्टेज में हार्दिक आमंत्रित गर्दछु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति का पूर्व अध्यक्ष इस्माइल मियाँ ज्यूलाई पनि म स्टेज में हार्दिक आमंत्रित गर्दछु। विद्यालय व्यवस्थापन समिति का पूर्व अध्यक्ष मोहम्मद अली मियाँ ज्यूलाई पनि म अतिथि को आसन ग्रहण का लागि स्टेज में आमंत्रित गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण का लागि मदरसा नुरुल हुदा विद्यालय व्यवस्थापन समिति का पूर्व अध्यक्ष सहादत हुसैन ज्यूलाई पनि म स्टेज में हार्दिक आमंत्रित गर्दछु। त्यस्तै अतिथि को आसन ग्रहण गरिदिनका लागि म इस्लामिक सक्रिय युवा समाज दोहा कत्तार का अध्यक्ष शेख अब्दुल्ला ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म अतिथि को आसन ग्रहण को लागि पृथ्वी टेलिभिजन का प्रबन्धक कृष्ण पौडेल ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा सम्पूर्ण अतिथि र यस स्थानमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै अबको क्रममा म राष्ट्रिय गानलाई जोड्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानमा आफ्नो स्थानबाट उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Come on.
الحمد لله رب العالمين الصلاة والسلام على أشرف الأنبياء والمرسلين وعلى سائر الصحابة والتابعين رضوان الله تعالى عليهم أجمعين أما بعد رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي آدرني يس نورنمت भवन उद्घाटन समारोह का सभाध्यक्ष एवं मदरसा नूरुल हुदा आधारभूत विद्यालय का अध्यक्ष महोदय प्रमुख अतिथि को रूप में इस मंच में आसीन लुम्बिनी प्रदेश सभा सांसद माननीय सांसद जीव विशिष्ट अतिथि को रूप में पाल्भा इस्लामी संघ नेपाल का केन्द्रीय अध्यक्ष रामपुर नगरपालिका शिक्षा शाखा का शिक्षा अधिकृत जीव नेपाल डेवलपमेंट एकेडमी का अध्यक्ष जीव वामी नेपाल का पूर्व कंट्री डायरेक्टर जीव अलेरा एजुकेशनल सोसाइटी नेपाल का महासचिव जीव र मदरसा नूरुल हुदा विद्यालय व्यवस्थापन समिति का पूर्व सदस्य अध्यक्षजीवर रामपुर नगरपालिका वडा नंबर चार का वडा सदस्यजीव इस मदरसा का शुभचिंतक अभिभावक जीवर दाजू भाई दीदी बहनी मेरा प्यारा विद्यार्थी भाई बहना सर्वप्रथम आफ्नो व्यक्तिगत तर्फबाट र मदरसा नूरुल हुदाको पूरै मदरसा नूरुल हुदा परिवारको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ आउनु भएकोमा म सबैलाई इस्लामिक तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। अल्लाहको शान्ति, उसको कृपा र उसको दया होस् तपाईहरु सबैमाथि। र म सबैलाई आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनु भएकोमा स्वागत गर्न चाहन्छु। अहलन व सहलन मरहबन बिकुम, खुश आमदिन, सुस्वागतम। पाल्पा जिल्लाको पूर्वी भागमा अवस्थित रमणीय रामपुर नगरी काली गण्डकीको किनारमा वडा नम्बर चार स्थित इस्लामपुरमा अवस्थित मदरसा नूरुल हुदा आजभन्दा लगभग 25 वर्ष अगाडि इस्लामी संघ नेपाल, अलेरा एजुकेशनल सोसाइटी नेपाल र इस्लामपुर स्थित हाम्रा बुवा आमा हजुर बुवाहरूको सक्रियतामा यस मदरसाको स्थापना भएको हो। यो मदरसाले यस रामपुर नगरीमा मात्र नभएर पुरै नेपालमा एउटा आफ्नो महत्त्वपूर्ण स्थान ओगट्न सफल भएको छ, जहाँ धार्मिक नैतिक शिक्षासँग नेपाल सरकारका अनिवार्य पाठ्यक्रमहरूलाई समावेश गरी अङ्ग्रेजी माध्यममा पठन पाठनको प्रक्रियालाई अगाडि बढाइरहेको छ। मलाई याद छ हाम्रो यो पहाडमा बसोबास गर्ने हाम्रा अग्रज बुवाहरू तराईको वैशाख जेठको घामलाई पनि परवाह नगरिकन मदरसालाई निरन्तरता दिन, मदरसालाई व्यवस्थित गर्न, मदरसालाई अगाडि बढाउनका निम्ति उहाँहरू बोला बोकेर घर घरमा गएर मुठी दान र उसा, जुन हामीले अन्न बालीको जुन सकार हुन्छ 20 हिस्सामा एक हिस्सा निकाल्नै पर्छ भन्ने त्यो हिसाबले पनि हाम्रा अग्रजहरूले हाम्रा बुवाहरूले त्यसरी मिहिनेत गरेर अहिले अलहम्दुलिल्लाह यो मदरसा यो हिसाबले हामीले देख्दैछौँ। म
गर्नुहुन्छ अल्लाह तआलासँग सम्पूर्ण सहयोगी बुवाहरूलाई अल्लाह तआलाले सदकाए जारिया यसको प्रतिफल इन्शाअल्लाह अवश्य नै अल्लाह तआलाले क्यामतको दिन दिनुहुनेछ इन्शाअल्लाह अजीज। र हामीलाई भवनको अति नै आवश्यकता थियो। सुरुमा हालेर एजुकेसनल सोसाइटी नेपालले एउटा यो पक्की भवन निर्माण गरिदिएको थियो। त्यतिखेर यो रामपुर नगरपालिकाभित्रको एउटा ठुलो इतिहास हो। सबभन्दा पहिलो पक्की भवन भनेको हाम्रो यो मदरसा नुरुदाको पक्की भवन थियो। तर सहयोगी संस्थाहरूले त एकचोटि सहयोग गर्छन्, त्यसपछि गाउँका साथीहरूले दाजुभाइहरूले आफ्नो सक्रियतामा यो भवनको निर्माण कार्य अगाडि बढाउनु भयो। हामीले 8 क्लास सञ्चालन गऱ्यौँ। भवनको अभाव थियो, कक्षा कोठाको अभाव थियो। एउटै कोठामा त्यहाँ शिक्षक सुत्ने, त्यही कोठामा लाइब्रेरी, त्यही कोठामा कम्प्युटर ल्याब, त्यही कोठामा हामीले क्लास पनि सञ्चालन गर्ने गर्थ्यौँ। कहिलेकाहीँ हामीले यहाँ तिरपाल लगाएर टेन्ट लगाएर क्लास पनि सञ्चालन गर्ने गरौँ। तर इस्लामी सङ्घ नेपालसँग हामीले गुहार्यौँ, अलेरा एजुकेसनलसँग हामीले गुहार्यौँ, होइन हामीलाई आवश्यकता छ भवनको। यो मदरसा भनेको एउटा केन्द्रबिन्दु, पहाडी भेगको एउटा केन्द्रबिन्दुको रूपमा स्थापित हुँदै गरेको मदरसा हो। यहाँ होस्टलको व्यवस्था छ, विद्यार्थीहरूको चाप बढ्दै गएको छ। तर हाम्रो योजना भनेको प्लस टूसम्म लाने, एउटा धार्मिक शिक्षालाई समावेश गरेर अगाडिसम्म लाने योजना, भवनको अभाव। तर इस्लामी सङ्घ नेपालले हाम्रो त्यस हाम्रो त्यो जुन चाहना थियो, हाम्रो त्यो निवेदनलाई उहाँले स्वीकार्नु भयो। त्यसपछि उहाँहरूले दात्री संस्थाहरूसँग यसको लागि प्रयास गर्नुभयो र अलहम्दुलिल्लाह सुम्मा अलहम्दुलिल्लाह 2017 सालमा हाम्रो भवनलाई को प्रपोजल गइसकेपछि, यो भवनको प्रपोजल गइसकेपछि दात्री निकायका इन्जिनियर उहाँबाट एउटा टोली खटाइएको थियो। टोलीलाई लिएर अहिले हाम्रो यो सभामा हुनुहुन्छ इस्लामी सङ्घका पूर्व अध्यक्ष आदरणीय मौलाना नजरुल हसन खलाइज्यू, त्यो इन्जिनियरको टोलीलाई लिएर यहाँ आउनुभयो। उहाँले स्थलगत निर्णय यहाँ भिजिट गरेपछि, फिल्ड भिजिट गरेपछि फेरि इस्लामी सङ्घ नेपालको केन्द्रीय कार्यालयमा यो प्रोजेक्टलाई, कुन प्रोजेक्टलाई, नेपालबाट लगभग 12-15 प्रोजेक्टहरू उसको पाइपलाइनमा थियो। तर इस्लामी सङ्घ नेपालले मदरसा नुरुल हुदा पाल्पालाई प्राथमिकताको मा राख्यो। फर्स्ट प्रायोरिटीमा मदरसा नुरुल हुदालाई राखेको क्रममा त्यही हिसाबले उहाँहरूले रिकमेन्ड गर्नुभयो र अलहम्दुलिल्लाह अहिले हामीले यो 3 तले पक्की भवनको रूपमा हामीले मदरसालाई देख्दैछौँ। यसमा जति पनि सहयोगी हातहरू छन् ती सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर आई वुड लाइक टु भेरी भेरी थ्याङ्क्स आइएसडिबी इस्लामिक डेभलपमेन्ट जनता, इस्लामिक डेभलपमेन्ट जनता केयासे दे ग्रान्ट अस अ फन्ड फर द एक्सपेन्सन अफ दिस बिल्डिङ दिस मदरसा एन्ड बी बिल्ड दिस बिल्डिङ बाई द सपोर्ट अफ आइएसडिबी इस्लामिक डेभलपमेन्ट ब्यान्ड। आई प्रे टु अल्लाह एक्सेप्ट आवर अल डी अन अल गुड डिड्स एन्ड रिवार्ड अस हियर एन्ड हियर आफ्टर आमिन। म इस्लामिक डेभलपमेन्ट ब्याङ्कप्रति धेरै आभारी छु। उसले हामीलाई यो बिल्डिङ भवनको लागि जुन सहयोग, आर्थिक सहयोग उपलब्ध गरायो, त्यसप्रति म आभारी छु। म अल्लाह तबारक तआलासँग प्रार्थना गर्छु, अल्लाह तबारक तआलाले जति पनि सहयोगी हातहरू छन्, सहयोगी मनहरू छन्, ज जसको यो बिल्डिङको निर्माणमा कन्ट्रिब्युसन रह्यो, ज जसको सहयोग रह्यो, ती सबैलाई अल्लाह तबारक तआलाले उत्तम प्रतिदान यस संसारमा पनि र यस संसारपछिको अनन्त कहिले खतम नहुने जीवनमा पनि उत्तम प्रतिदान दिउन् भन्ने म अल्लाह तबारक तआलासँग प्रार्थना गर्न चाहन्छु। अन्तमा पुनः आफ्नो व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको भएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि अतिथिज्यूहरू र अभिभावकज्यूहरूलाई म पुनः स्वागत गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।
अल्लाहु अल्लाह।